ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्री कृष्ण बलराम आज पृथ्वीको भार उतार्ने उद्देश्यले आज कंसले मान्छेले दिन आएपछि काललाई आफै बोलाउँछ भने जस्तै कंसको पनि सायद दिन आइसकेका थियो। त्यही भएर उसले स्वयं भगवान श्रीकृष्णलाई अर्थात् आफ्नो काललाई बोलायो धनुष यज्ञको बहाना गरेर। जब भगवानले ब्रज छोडेर मथुरा प्रस्थान गर्नुभयो, ब्रजमा त वियोगले सबै कातर भएर रुन कराउन विलाप गर्न लागे। यहाँ तक कि गाईका बाछाहरूले घाँस चर्न छोडे, दुध चुस्न छोडे, गाईले घाँस चर्न छोडे। मनुष्य त मनुष्य, पशु पक्षी तक भगवानको विरहमा व्याकुल भए। गोप गोपीहरू बोल्नै नसकेनन्, हृदय सबको भरिएर आयो। भगवानले सबैलाई सान्त्वना दिनुभयो। छिटै नै फर्केर आउने आश्वासन दिँदै भगवान आज अक्रूर घाटमा अक्रूरजीलाई आफ्नो दिव्य चतुर्भुज स्वरूपको शेषशायी स्वरूपको दर्शन गराएर कृतार्थ गर्दै मथुरामा प्रवेश गर्नुभयो। अक्रूरजीलाई विदाई गर्नुभयो। अपराह्नमा मथुरा भ्रमण गर्न जानुभयो। भगवानले धोबीलाई उद्धार गर्नुभयो, दर्जीलाई कृपा गर्नुभयो, मालीलाई भक्तिको वरदान दिनुभयो, दर्जीलाई मुक्तिको वरदान दिनुभयो। अगाडि कुब्जा यो त्रिवक्रा फेला परी भगवानले यस्ती कुबडीलाई पनि सुन्दरी भनेर सम्बोधन गर्नुभयो। भगवानको मधुर वचन सुनेर बिचारी गदगद भई आफ्नो परिचय दिए। म कंसकी दासी हुँ, त्रिवक्रा मेरो नाम हो। पीठमा कुब्बड हुनाले सबले कुबडी भन्छन्। चन्दन घोट्ने काम गर्छु। मैले घोटेको चन्दन कंसलाई साह्रै मनपर्छ। भगवानले भन्नु, थोरै थोरै चन्दन मलाई पनि दिन सक्छौ? अवश्य दिन्छु, परन्तु त्यसै दिन्न भन्छ। अनि भगवानले भन्नु, कसरी दिन्छौ त? भैँमा बस्नुस्, म आफ्नै हातले लगाइदिन्छु। यो चन्दनको श्रृङ्गार गर्न जानकी अत्यन्त सिपालु थिए। चन्दनको श्रृङ्गार अद्भुत हुन्छ। वृन्दावनमा गएकाले देख्नुभएको होला, श्रावणको महिनामा रासलीला हुन्छ। तो भगवानको जुगल स्वरूप बनेका झाँकीको कस्तो श्रृङ्गार चन्दनले गरेका हुन्छ। आज पनि अद्भुत श्रृङ्गार हुन्छ। यो उतिखेरबाट चलेको चलन हो। यसले बडा सुन्दर श्रृङ्गार गरी भगवानलाई चन्दन आफ्नै हातले लगाइदिए। ग्वालवालले मजाक गरे, कन्हैया तिमीले कसैलाई भक्ति कसैलाई मुक्ति बाँड्दै हिँडेका छौ। हेर त बिचारीले कति सुन्दर श्रृङ्गार गरी तिम्रो, यसलाई के दिन्छौ? भगवानले भन्नुभयो,
मेरो पासमा दिने चिजको कम छै क्या हो, दिन्छु नि भनेर अगाडि बढ्नुभयो। यसको चरणमाथि आफ्नो चरण राख्नुभयो यसरी, अनि एउटा हातले पछाडिको कुब्बडलाई समात्नुभयो, अर्को हातले यसको चिउडोमा समातेर भगवानले एक झट्का दिनुभएको थियो। एकदम सोझै सिधी भई। वास्तवमा अनुहार त पहिले पनि सुन्दर थियो, पर 3 जग्गाबाट टेढी हुनाले र कुब्बड हुनाले कुरूप देखिन्थे। सबैले हेला गरेर कुबडी कुबडी भन्थे। वास्तवमा यो त परम सुन्दरी भई, अर सुन्दरी पनि भई र भगवानको पीताम्बर समातेर भन्न पनि लागि, हे श्याम सुन्दर, हजुर मेरो घरमा हिँड्नुस्। अब मैले हजुरलाई छोड्दिनँ, मलाई किन सुन्दरी बनाउनु भएको र मेरो घरमा हिँड्नुस् भन्छ। म पहिले नै बरु ठिक थिएँ, किनकि संसारका दुराचारी, व्यभिचारी, पातकी, पापी प्राणीहरूको नजरबाट बचेकी थिए। पर हजुरले मलाई जो उपहार दिनुभयो सुन्दर स्वरूप, यी दुराचारी व्यभिचारीहरूको गिद्ध दृष्टिबाट बच्न गाह्रो हुन्छ। भगवानले भन्नु, देवी चिन्ता नगर, मेरो आशीर्वाद छ। जसले कुदृष्टि तिमीलाई कुदृष्टि गर्छ, गलत नजरले आफ्नो दृष्टि उठाएर हेर्छ, त्यसको भलो हुँदैन, त्यसको मङ्गल हुँदैन। र म एक दिन तिमीलाई वचन दिन्छु, तिम्रो घर अवश्य आउनेछु। आज मलाई छोडिदेऊ। आज म कंसको यज्ञमा हिँड्दैछु, पहिला कंसको काम गर्न देऊ, निमन्त्रणा कंसको मान्न देऊ मलाई। भगवानले वचन मात्र दिनु भएन, वास्तवमा सत्य पनि गर्नुभयो। कुब्जा कहाँ जानुभयो, तर भगवान एक्लै जानु भएन। कदाचित भगवान एक्लै गएको भए यो कुरा काट्न नपाएको संसारका प्राणी नजाने आज तक भगवानका विषयमा पनि बाँकी नराखेर भन्ने थिए होला। त्यही भएर भगवानले उद्धवजीलाई सँगमा लिएर जानुभएको छ। एक रात्रि विश्राम गर्नुभएको छ कुब्जाका घरमा। यो कुब्जा पनि साधारण पुण्यात्मा होइन, कयौं जन्मको पुण्यले आज यसले भगवानको कृपा प्राप्त गरेकी छ। भगवानले वचन दिएर अगाडि बढ्नुभयो। सोध्दै सोध्दै जानुभएको छ, रङ्गमञ्च कहाँ छ। जसै पुग्नुभयो अङ्गरक्षकहरू बसेका थिए। भगवानले भन्नुभयो, हामीले के गर्छौँ र बाटो छेक्या छौँ। हामी त सबैका हातमा फूल थिए, माला थिए, माला लगाएका पनि थिए, हातमा फूल पनि थियो। हामी त फूल चढाउन आएका हौँ। एउटा अलि पर बसेको थियो, मुखिया होला, जान दियो, बच्चा हुन्, केही गर्दैनन्, जान दियो। भगवानले भन्नु, सुन्यौ के भन्छन् तिमीहरूको मुखियाले। भगवान मञ्चमा चढ्नुभयो। बलरामलाई भन्नुभयो, दाउ दादा, पहिला अवतारमा म राम थिएँ, हजुर लक्ष्मण हुनुहुन्थ्यो। त्यही भएर जनकपुरमा मैले धनुष तोडेँ। अब यो अवतारमा त हजुर दाजु हुनुहुन्छ, म भाइ छु। धनुष तोड्ने पालो हजुरको। बलरामजीले भन्नुभयो, कन्हैया, तिमी पनि वास्तवमा छौ त मतलबी नै। पहिला अवतारमा सीताजी मिल्नेवाली थिइन् नि, त्यही भएर आफू दाजु बने, मलाई भाइ बनाए र आफै तोडे, बिहा गरे। मलाई मन राख्नको लागि पनि एक बार सोधेनन्।
अब यो अवतारमा केही मिल्नेवाला छैन, रित्तो धनुष हो, त्यही भएर मलाई दाजु बनाएको छन्, आफू भाइ भने मलाई खाँचो छैन। भगवानले हुन दादा नरिसाउनुहोस्, मै तोड्छु धनुष। भगवानले धनुष उठाउनु हो। करेण वामेन सलिलमुद्धृतं सज्जं च कृत्वा निमिषेण पश्यतां निर्णं विकृष्य प्रभवञ्ज मध्यतो यथेक्षुदण्डं मदकयुरुक्रमः। जस्तै मदमस्त हात्तीले उखुको डन्डालाई अनायास सुँडले तोडेर चिरेर 2 टुक्रा बनाइदिन्छ, त्यस्तै भगवानले पनि बाएँ हातले धनुष उठाउनु हो। करेण वामेन सलिलमुद्धृतम्, बाएँ हातमा धनुष उठाउनु हो, दाहिने हातले प्रत्यञ्च चढाउनु हो। भगवानले एक झट्का दिनुभएको थियो, धनुष त तडाक 2 टुक्रामा विभाजित भयो। त्यसका रक्षकहरू, पालेहरू, पहरेदारहरू लड्नको लागि आएका थिए। कृष्ण बलरामले धनुषका एक एक टुक्रा उठाएर बजाइदिनु भयो। बिचरा लड्न आएकाको त सद्गति नै भयो। बाँकी डरले भागे। कंसलाई गएर भने, कंसलाई खबर दिए, सरकार वृन्दावनबाट आएका कृष्ण बलरामले धनुष तोडे। खबर सुनेर कंसको सातो गयो। धनुष के टुट्यो? कंसको दिल टुट्यो, कंसको विश्वास टुट्यो, कंसको आशाहरू जो उम्मीद थियो त्यो पनि टुट्यो। अब त कंसको बाँच्ने केही आशा छैन, किनकि यो धनुष साधारण धनुष होइन, परशुरामजीले दिएको धनुष हो। कंस पनि कम बलवान छैन, कम बलियो छैन। यो दिग्विजय गर्दै गर्दै महेन्द्राचल पर्वतमा पुगेका थियो कहिले। लड्नेवाला कोही प्रतिद्वन्दी योद्धा फेला पारेन त यसले आफ्नो बलको परीक्षा गर्नलाई यसका हातका हत्केला चिलाइरहेको थियो। त्यसले महेन्द्राचल पर्वतलाई समातेर हल्लायो बेसरी। यसलाई थाहा थिएन त्यहाँ भगवान परशुराम तपस्या गर्नुहुन्थ्यो महेन्द्राचल पर्वतमा। तपस्या भङ्ग भयो। रिसले रातो पिरो भएर परशुरामजी आउनुभयो तल। हेर्दा त कंसले पर्वत समातेर धक्का दिई हल्लाइरहेको। परशुरामजीका रिसको कोही सीमा रहेन। मूर्ख, मलाई चिन्याछस्, म को हो? त जस्ता अभिमानीलाई, त जस्ता क्षेत्रीय उद्दण्ड उच्छृङ्खल अधर्मी राजालाई 21 बार मैले संहार गरेको परशुरामजीलाई देखेर यसको सातो गयो। चरणमा प्रणाम गर्यो। परशुरामका चरण कमल समातेर हात जोडे क्षमा, म सत्य भन्छु भगवान, मलाई यो थाहा थिएन, मलाई विदितै थिएन हजुर यहाँ तपस्या गर्नुहुन्छ। मैले त प्रतिद्वन्दी योद्धा नपाएर आफ्नो बल अजमाउनको लागि पर्वत हल्लाएको थिएँ। तँलाई आफ्नो बलको त्यति अभिमान छ भने ला मेरो धनुषको प्रत्यञ्च चढाएर देखा। यदि चढाइस् भने तँलाई म क्षमा गरिदिन्छु, अन्यथा तेरो यहीँ अन्त गरिदिन्छु। कंसले अनायास त धनुषलाई समातेर प्रत्यञ्च चढाएर देखाइदियो। परशुरामजीले भन्नु, वास्तवमा त बलियो रहेछस्, म तेरो बलको सम्मान गर्छु। जा, तँलाई यो धनुषै इनाममा दिन्छु, पुरस्कार दिन्छु, आफ्नो घरमा गएर राख्नु। तर यो कुरा पनि याद राख्नु, जुन दिन यो धनुष तोड्नेवाला वीर पुरुष तेरो दरबारमा आउला, त्यसलाई साधारण नसम्झनु,
तो तेरो काल हुनेछ भन्नुभएको थियो। त आज कंसलाई याद आयो परशुरामको वचन, आज मेरो काल आयो। उसलाई रातिमा निद लागेन, निदाउने प्रयास गर्छ, आँखा जबरजस्ती चिम्लन्छ निद आउँछ कि भनेर, परन्तु निद त आउँदैन, यसलाई सपना आउँछ। ननिदाइकन सपना आउँछ, आँखा चिम्लने बित्तिकै यसले सपना देखो। सपनामा के देखो भन्दा आफ्नो शरीरमा धड मात्र देख्छ, शिर छैन। त्यस्तो आफ्नो शरीर सपनामा त्यस्तो देखो। अनि गधामा चढेर तेलले नुहाएर गधामा चढेर दक्षिण दिशातिर हिँडिरहेको छ। यो मृत्युको लक्षण हो। यस्तो सपना देखियो भने त्यो व्यक्ति धेरै दिन बाँच्दैन। काल आयो भनेर जान्दा हुन्छ, काल आयो भनेर जान्दा। अनि जागेर यसले देखो हरिया रुखका पात सबै पियाला देखिन्छन्। आफ्नो शरीरको छाया हेरौँ, त्यहाँ सबै प्वालहरू छिद्र माने चाल्नी जस्तो छाया, आफ्नो छाया चाल्नी जस्तो देखिन्छ। दुवै औँली कानमा घुसाए हेरौँ, भित्रबाट ध्वनि आउँदैन। सम्झनु कानमा एकान्तमा कानमा औँली हालेर कान थुनेर सुन्नु, भित्रबाट एउटा आवाज आएको हुन्छ, ध्वनि आएको हुन्छ। अगर त्यो ध्वनि आएन भने मान्छे 24 घण्टाभित्र बस यमराजको पाहुना हुनेवाला छ भनेर जाने हुन्छ। यो मृत्युका लक्षण हुने नि। अब यो देखेर बिचरा अब जर फराउँदै उड्छ। भोजन गर्न बस्यो, झानीको जिराको दाना देखेर झस्कन्छ, तलवारले कटोरी फोडिदिन्छ। भान्सेले सोध्छन् सरकार के गर्नुभएको देख्दैनौ? यी कृष्ण आएको थियो, यी कालो यी कृष्ण भन्दै जिरालाई देखाउँछ। भान्सेले भने सरकार त्यो कृष्ण होइन, जिरा हो, झानीको कालो जिरा तिमीलाई कसले झान्न भनौ? मेरो दालमा जिरा झान्न बन्द। भोजनै गर्न सकेन, उठेर गयो, ऐनामा हेरेर मुकुट लगाउन थाल्यो। मुकुट लगाउँदाखेरि आफ्नो मुख अनुहार उसले प्रतिबिम्ब ऐनामा देखो, दर्पणमा देखो। आफू पनि कालो थियो। तलवारले ऐनै दर्पणै फोडिदियो। के गर्नुभएको सरकार भनेर सेवकले सोधे। के गरेको देख्दैनौ? यहाँ कालो कृष्ण आएको छ, यी कृष्ण भन्दै आफ्नै अनुहार देखाउँछ, प्रतिबिम्ब। सरकार त हजुरको प्रतिबिम्ब हो। म पनि कालो छु। बिचरा गएर गद्दीमा बसो। अस्ति र प्राप्ति यसका दुईटी पत्नी थिए। हातमा थाली लिएर आए, पानको बिडा लिएर, मुख सिद्धिको मसलाहरू लिएर, पान लिएर आए। यसका पत्नी पनि एउटी काली र एउटी गोरी थिए। यसलाई त कृष्ण बलराम आए जस्तो लाग्यो। तलवार लिएर दगुरो, कृष्ण बलराम आए भन्छ। रानीहरूले भने स्वामी के भयो हजुरलाई? हामी कृष्ण बलराम होइनौँ, हजुरका पत्नी हौँ, अस्ति प्राप्ति। तिमीहरू मेरा पत्नी हो? मलाई त कृष्ण बलराम आए जस्तो लाग्यो। कालीवालीलाई त 15 दिन तक मेरो अगाडि आउँदै नआ भन्न थाल्यो। कालो चिज देख्न सक्दिनँ, मलाई डर लाग्छ भन्छ। पानको बिडा पनि खान। मङ्गल दर्शन गराउन भनेर प्रातःकाल सेवकहरूले श्यामा गाईलाई लिएर आए, कालो गाई। गाईलाई देखेर कृष्ण आयो भन्दै मार्नु दगुर्यो। सेवकले ग्वालाले भन्यो सरकार गौ हत्या गर्नुहुन्छ र? यी त गाई हुन्। गाई? मैले त कृष्ण आएजी मानेको। कालो गाई नल्याऊ मेरो पासमा, सेतो गाई लिएर आऊ। कालो चिज देख्न नसक्ने भयो। अब कल्पना गरौँ, हामीले भगवानको प्राकट्यको बेलामा भनेको थियो, भगवान श्रीकृष्ण साँच्चै भन्यो भने
मान्छेले भन्छन् कंसलाई मार्न आउनुभएको, यो नितान्त गलत हो। 16 आना होइन 17 आना गलत हो। भगवान कसैलाई मार्न चाहनुहुन्न, न भगवान कसैलाई मार्न आउनुभएको। यदि भगवान साँच्चै कंसलाई मार्न आएको भए 11 वर्ष किन प्रतीक्षा गर्नु पर्यो? किन आफ्ना मातापितालाई झ्यालखानमा बन्दी सहेर बस्नु पर्थ्यो? भगवानले उसै दिन हातमा शङ्ख चक्र गदा पद्म थिए। तमद्भुतम बालकं मम भुजेक्षरं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्स चिह्नं गलशोभि कौस्तुभं पीताम्बरम सान्द्र पयोध सौभगम। भगवानका हातमा शङ्ख चक्र गदा पद्म छन्, तुरन्त गएर वध गर्न सक्नुहुन्थ्यो, परन्तु नै, किनकि भगवान मार्न आउनुभएको होइन, भगवान त तार्न आउनुभएको। त तार्नको लागि 11 वर्ष किन पर्खनु हो? उतिखेर किन तार्नु भएन भन्दा उतिखेर तार्नको लागि साधन चाहिन्छ। कंसले साधन गरेको छैन। अब 11 वर्षमा के साधन गर्छ भन्नु होला? साधन भनेको यही हो। कल्पना गरौँ, हामीले 10,000 वर्ष हिमालयका कन्दरामा झुन्डिएर तपस्या गर्नेवाला योगीहरूले पनि सर्वत्र भगवत दर्शन गर्न सक्दैनन्। आफ्नो स्वभाव, आफ्नो प्रकृति, आफ्नो बानी, आफ्नो आदत छोड्न सक्दैनन्। परन्तु कंसले आज दाहिने हेर्छ कृष्ण, बायाँ हेर्छ कृष्ण, माथि हेर्छ कृष्ण, तल हेर्छ कृष्ण, तल माथि वरपर दायाँ बायाँ, यसलाई त सर्वम कृष्णमयम जगत, अरू त अरू। यसले रुखको हर पत्तामा कृष्णै कृष्ण देखो, हर जगह हर दिशामा नजर घुमाउँछ, जता जता नजर घुमाउँछ उतै उतै कृष्ण देख्छ। कल्पना गरौँ, हामीले मर्ने बेलामा जसको नजरमा कृष्ण बसेका छन्, जसको यो स्थिति भएको छ, यो बताउनु यहाँभन्दा ज्यादा साधन मान्छेले के गर्न सक्छ? भगवान कृष्णको नाम लिएर मर्ने मान्छेको त सद्गति हुन्छ भन्छन्। यहाँ त नाम लिएर मर्ने होइन, जता नजर घुमाउ उतै कृष्ण दर्शन छ, चाहे त्यो डरले होस्, चाहे कुनै पनि भावनाले होस्। त्यही भएर भगवान यसलाई तार्नको लागि आउनुभयो। भगवान आउनुभएको, यसले चाँडो मुठी सल्तोषर कुटलाई बोलाएर भन्यो, मैले तिमीहरूलाई जिन्दगीभर बादाम घोटी घोटी गर्न खुवाएको आजैका दिनका लागि हो। अखाडा खनेर तयार पार्नु, कृष्ण बलराम आए भने कुस्ती गर्नु, और मेरो मुखतिर फर्केर हेर्न पर्दैन, मेरो आज्ञा पर्खनु पर्दैन। मैले अहिले आज्ञा दिएको छु, तुरुन्तै छलबलले हुन्छ, जसरी हुन्छ षड्यन्त्रले हुन्छ, मार मारिदिइहाल्नु। यहाँ कोही रीतिनीति चाहिँदैन, नीति नियम केही चाहिँदैन, मारिहाल्नु, जसरी हुन्छ मारिदिनु, यो मेरो आज्ञा हो। कुब्ल्यापीड हात्तीको महाभारतलाई बोलायो। 1000 हात्तीको बल भएको कुब्ल्यापीड हात्तीलाई मदिरा पिलाएर गेटमा दरबारमा द्वारमा राख्नु, रङ्गमञ्चमा प्रवेश गर्ने द्वारमा राख्नु। कृष्ण बलराम भित्र घुस्न लाए भनेदेखि बाटो छेकेर यही हात्तीले कुचलवाइदिएर मारिदिनु। यो मेरो आदेश हो, आज्ञा हो, जो आज्ञा सरकार। भगवान अर्को दिन जानुभयो, रङ्गमञ्चमा प्रवेश गर्नको लागि द्वारमा हेर्नुहुन्छ भने कुब्ल्यापीड हात्ती। भगवानले भन्नु, महावतज्यू नमस्कार, राम राम, यो हात्ती बाटाबाट हटाइदिनु न, हामी भित्र मामालाई भेट्न जान्छौँ। हामीलाई याद छ होला, पहिले प्रसङ्गमा आइसकेको छ यो कुरा। भगवानले सानोभन्दा सानो दर्जाको प्राणीलाई, मनुष्यलाई पनि भगवानले आदरपूर्वक, सम्मानपूर्वक हात जोडेर नमस्कार गर्दै अमृतमय मिठो बाणीले बोल्नुहुन्छ। त्यही भएर महावतलाई पनि महावतज्यू नमस्कार भन्दै अनुरोध गर्नुभयो, हात्ती हटाइदिनु न बाटाबाट, हामी भित्र मामालाई भेट्न आएको। यसले छाती फुलाएर अक्रेर भन्न लाग्यो, भित्रका मामासँग पछि भेट्नु, पहिला यही मामालाई भेट, यो पनि तिम्रो मामा हो, कोही हात्ती हात्ती होइन। तिम्रो स्वागतको लागि गेटमा द्वारमा राखिएको छ,
पहिला यसैलाई भेट गरे पछि भित्रका मामालाई भेट गर्नु। भगवानले भन्नुभयो बिचरा अकालमा किन मर्न खोज्याछस्, आफ्नो अमूल्य जीवन गुमाउन किन खोज्याछस्, तँलाई मर्ने रहर छै क्या हो, खुरुक्क भनेको मान हात्ती हटा। यसले पनि अक्रेर भन्यो कलियो मार्ने तिमीहरूले यो हात्तीलाई चिनेका पनि छ, यो हात्तीमा कति बल छ, पुरा 1000 हात्तीको बल छ यो हात्ती, साधारण हात्ती हो, कुब्लियापिड हात्ती हो, यसलाई हात मात्रै लगाएर हेर के दशा गरिदिन्छ तिम्रो। भगवानले भन्नु चिन्ता नगर, हामीले हात पनि लगाउँछौँ लात पनि लगाउँछौँ। अगाडि बढेर सुण समात्नु भयो अनि भगवानले यसलाई घुमाउन लाग्नुभयो, चक्कर काट्न फेरा मार्न लगाउनु भयो, सुण समातेर यसरी घुमाउनु भयो लताले। माथिबाट भन्नु ए के गरेको, छोड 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 छोड। भगवानले भन्नु अब किन बडबडाउँछस्, तँलाई हामीले हजुर ज्यू नमस्कार भनेर तँलाई सम्मान गरेको तँलाई नपचेको होइन। तँ जस्ता धूर्त दुष्टलाई कसैको सम्मान पच्दैन, जस्तै 90 वर्षका वृद्धलाई घिउ पचुस् न तँ जस्ता दुष्टलाई हाम्रो सम्मान पचुस्। लातका भूत बातले मान्दैनन् भन्ने उखान छ, तँलाई यही दण्ड हो भनेर भगवानले सुण घुमाउँदा घुमाउँदै हात्तीलाई लतार्दै लछार्दै धडामसित धरतीमा पटेक्नु भयो। एक लात्तीले दाँतमा दिनुभएको थियो, महाराज दुईटै दाँत तोडिए। दुवै भाइले एक एक दाँत लिएर त्यही दाँतले हात्ती माउते दुईटैको वध गरिदिनु भयो। सबले जय जयकार गरे, कृष्ण बलदेवको जय भन्दै जयकार लगाउन थाले। भगवान पनि एक एक दाँत काँधमा राखेर भित्र रङ्गमञ्चमा छलाङ लगाउनु भयो, कुदेर जानुभयो। वहाँ चाँडो मुष्टिको सलतोसल कुट दण्ड बैठक गर्दै थिए, अभ्यास गर्दै थिए कुस्तीको। भगवानलाई देख्ने बित्तिकै स्वागतम स्वागतम, आओ आओ, तिमीहरूको स्वागत छ रङ्गमञ्चमा मल्लयुद्धको लागि। हेर आज सरकारले राजा कंसले तिमीहरूसँग कुस्ती गर्न हामीलाई नियुक्त गर्नुभएको छ। हामीहरूको कुस्ती हेर्नको लागि सैकडौँ हजारौँ मान्छे बसेका छन्। माथि राजा कंस सरकार बसेका छन्, जसले जित्छ आज राजाको हातबाट इनाम पाउँछ। भगवानले भन्छ इनाम लिन मन छ भने आपसमा लडेर ल्याऊ न इनाम, कसले रोक्या छ तिमीहरूलाई, लाज लाग्दैन। हामी 10 वर्षका बालकसित तिमीहरू कहाँका बलवान और पहलवान, तिमीहरू जस्ता मल्ल पहाड जत्रो शरीर छ तिमीहरूको, हामी केटाकेटीसित लड्न तिमीहरूलाई लाज लाग्दैन। यसले के भन्छ चाणुरले, न बालो न किशोरस्तम बलस्य बलिनम्बर। तिमी न बालक हो न किशोर हो, तिमी बलवान का बलवान और पहलवान का पहलवान हो। अहिले भर्खरै 1000 हात्तीको बल भएको कुब्लियापिड हात्तीलाई ख्याल ख्यालमा पछारेर वध गरेर भित्र आएका छौ, और यहाँ आएर आफूलाई एउटा बालक भन्छौ। लाज त हामीलाई होइन, तिमीलाई लाग्न पर्छ, तिमी हामीसँग युद्ध गर्न पर्छ। भगवानले भन्नु बहुत बढिया, युद्ध गर्न पर्छ भने हामी पनि तयार छौँ। ताल ठोकेर भगवान पनि तयार हुनु हो। हामी त कसैलाई मार्न चाहदैनौँ, परन्तु कोही मर्नै आउँछ भने के गरौँ। एउटा कुरा बताऊँ, नारायणघाटमा देवघाटमा गङ्गाजी बगेकी छन्, देवघाटमा गङ्गाजी बगेकी छन्, हामी सबले देखेका छौँ। महाराज कृष्ण गण्डकी, गण्डकी काली गण्डकी, महाराज त्रिशूली गङ्गा, महाराज अद्भुत सङ्गम छ देवघाटमा गङ्गाको। इमान्दारले बताऊँ गङ्गाजी यहाँ किन आएकी हुन्? संसारका प्राणीलाई तार्न आएकी हुन् कि मार्न आएकी हुन्? विचार गरेर सोचेर भन्नुहोस्, के गर्न आएकी हुन्? गङ्गाजी सबलाई तार्न आएकी हुन्। गङ्गाजी त तार्न आएकी हुन्, परन्तु जस मूर्खले महाराज पुलमा गएर छलाङ लगाएर गङ्गाजीमा कुदेर आत्महत्या गर्छ भने इमान्दारले बताउनु त्यो गङ्गाजीको दोष हो कि मान्छेको दोष हो? गङ्गाजी त कसैलाई मार्न चाहदिनन्। अब कोही मर्नलाई कुद्छ भने के गर्ने त्यसलाई? कोही मर्नको लागि नै आउँछ भने के गर्ने?
र कसैले बाटा हिँडेका गोरुलाई साँडेलाई बैल मुझे मार भन्दै जान्छ जुध्न सुन भने के गर्यो? साँडेको त मार्ने काम मारिहाल्छ नि। तँलाई मर्ने मान्छे भने आइज, म पनि तयार छु। जसै ताल ठोकेर भगवान अगाडि बढ्नु हो, चाँडुरले देखो यति सानो त बच्चा छ, ताल ठोकेर आएको छ, यसमा के युद्ध गर्ने हो? यसमाथि एक बारमा गिरे भने चटनी हुन्छ। भगवान अन्तर्यामी यसका मनका कुरा जानिसक्नु भएको छ। मनै मन भन्नु चिन्ता नगर, एक बार गिरेर त हेर पहिला को चटनी हुँदो रहेछ। धामसित भगवानमाथि गिरो र भगवानमाथि गिरो। भगवान यति सतर्क हुनुहुन्थ्यो, यति तत्पर हुनुहुन्थ्यो कि मारा भगवान त यसको बगलबाट पछाडि जानु हो, बिचराको नाकै गएर भैमा चटनी भयो। गएर पछाडि दुईटै खुट्टा समातेर उठाउनु हो, लतार्दै लछार्दै घुमाएर उठाएर पछार्नु भयो। एक मुड्की छातीमा प्रहार गर्नुभएको थियो। बिचराको 4 पाठी रगत बाहिर मुखबाट हक्कै हत्याए गतः प्राण भयो। उता बलरामजी मुष्टिकसित दाउपेच देखाउँदै हुनुहुन्छ, कुस्ती गर्दै हुनुहुन्छ। भगवानले दादा यहाँ कुस्ती कसलाई देखाउनु भएको छ? यहाँ तपाईँको हाम्रो कुस्ती हेर्न कोही बसेका छैन, हाम्रो मृत्यु हेर्न बसेका छन्। यो देखाउने बेला होइन, काम गर्ने बेला हो। बलरामजीले भन्नु कन्हैया एक मुड्किया गर्छु के काम त, म त खेलेको के रहेछ त। ल हेर उठाएर पछार्नु भयो। बलरामजीले एक मुक्का दिनुभएको थियो। बिचराको छाती आधा त पूर्वतिर आधा पश्चिमतिर। सल्तोष कुटको तुम्हारा सातो गयो। यो कस्तो कुस्ती हो? हामीले त अहिलेसम्म देखेका थिएनौँ। एक एक मुड्कीमा कसैको 4-4 पाठी रगत बाहिर, कसैको छाती पूर्व र पश्चिम। यस्तो कुस्ती त हामी लड्दैनौँ, भाग्न लाए। भगवानले भन्नु अब कहाँ भाग्छौ? पहिला हामी लड्दैनौँ भन्दा जबरजस्ती गरे, बल्ल त हात चिलाउन थाले हान, बल्ल त शरीरमा जोस र जाँगर आउन लागेको छ, बल्ल त मारा शरीर गरम हुन लागेको छ। अब जान भाग्न खोज्छन्। खुरुक्क आउँछौ कि लिन आउने हो? बिचरा आउन त आएकै पहिले मरे जस्ता लौ त लौ भन्दै आए बिचरा। भगवानले भन्नुहुन्छ अगाडि थियो कुट, तेरो के नाम हो? कुट हो। दाउदादा हेर्नु त कति राम्रो नाम रहेछ कुट, राम्ररी कुट्नु होला है यसलाई। बलरामजीले एक मुड्की हान्नु भएको थियो, धरतीभित्रै गयो, सलतोसलका टाउका ठोकिदिनु भएको थियो, गत प्राण भयो। ग्वालवाल उहाँ अखाडामा गएर खेल्न लाए। अब अगाडिको कुरा अर्को भाग।